हेलो नडी गाइज, म हुँ नरेन एन्ड तपाईँहरू हेर्दै हुनुहुन्छ नडी एक्सप्लेन। प्रेम गीत 3 एउटा यस्तो नेपाली मुभी बन्न गइरहेको छ जुन फर्स्ट टाइम हिन्दी ल्याङ्ग्वेजमा पनि डब भएर असोज 7 गते 23 सेप्टेम्बरमा नेपाल भारत लगायत संसारभरि नै रिलिज हुने तयारीमा छ। प्रेम गीत 3 मुभी फ्रेन्चाइजको कुरा गर्दा यो एउटा नेपालको सफल मुभी फ्रेन्चाइज हो जसमा आजको डेटसम्म दुईवटा मुभी 2016 प्रेम गीत 1 एन्ड 2017 प्रेम गीत 2 रिलिज भइसकेको छ भने आउँदै गरेको प्रेम गीत 3 यसको तेस्रो इन्स्टलमेन्ट हो। प्रेम गीत मुभी फ्रेन्चाइजको सबै मुभीहरूको स्टोरी स्टाइल अन स्टोरी हो। यसको मतलब सबै मुभीहरूको स्टोरी एक अर्कासँग कनेक्टेड छैन, सबै मुभीहरूले सेपरेट सेपरेट स्टोरीलाई क्यारी गर्दछ। त्यसैले अगाडिको दुईवटा मुभी नहेर्नेले पनि यो अपकमिङ मुभी मजाले हेर्न र बुझ्न सक्छ। सिमिलारिटीको नाममा मुभीमा प्रेम र गीतको क्यारेक्टर्सहरूलाई मात्र सिमिलर देख्न सक्नुहुन्छ। यसको अगाडिको मुभीको आधारमा भन्दा यो मुभीको स्टोरी प्रेम र गीतको लभ स्टोरीमा धेरै केन्द्रित हुन्छ एन्ड प्रेम र गीतको लभ स्टोरी सँगै 2 वर्ष अगाडि आएको प्रेम गीत 3 को टिजरमा एक्सन पनि डिसेन्ट अमाउन्टमा देख्न पाइन्छ। यसको मतलब मुभीले लभ स्टोरी सँगै एक्सनलाई पनि प्राथमिकता दिएको छ। खेर यो मुभीको पहिलो टिजर आज भन्दा 2 वर्ष अगाडि 2020 ओएसआर डिजिटलमा ड्रप भइसकेको थियो एन्ड त्यही टिजरमा यसको रिलिज डेट 2067 चैत्र 28 गते तय भएको थियो एन्ड सबैलाई थाहा छ 2020 कोरोनाले सबै क्षेत्रलाई प्रभावित पारेको थियो। अझ चलचित्र जगतलाई त झन् यसले झनै ठुलो क्षति पुर्याएको थियो। लगभग 2 वर्षसम्म सबै थिएटरहरू पूर्ण रूपमा बन्द भएको थियो। त्यसै रिजनले गर्दा प्रेम गीत 3 को रिलिज डेट पनि डिले गरियो। जे हुन्छ राम्रैका लागि हुन्छ भन्छन् नि, त्यस्तै त्यो कोरोना कालको 2 वर्षको ग्यापमा मेकर्सले यसलाई मुम्बईमा गएर यसको हिन्दी डब गरेर भारतमा पनि रिलिज गर्ने निर्णय गरे। मुभीमा हिन्दी भोइसको लागि इन्डियाको फेमस भोइस आर्टिस्टहरू जसले साउथका कैयौं मुभीहरूमा भोइस डब गरिसकेका छन् ती आर्टिस्टद्वारा यो मुभीमा भोइस डब गरिएको छ र अहिले यो मुभी आफ्नो प्रमोसनको फेजमा छ। इन्डियाको ठुल्ठुलो सिटीहरूमा यसको होर्डिङ्सहरू लागेको छन् जहाँ पहिला हलिउड बलिउड साउथ इन्डियन मुभीहरूको होर्डिङ्सहरू लाग्थे। यसरी हेर्दा यो एक नेपालीको लागि प्राउड मुभमेन्ट हो। हिजोसम्म नेपाली मुभी इन्डस्ट्रीको बारेमा थाहा नहुने व्यक्तिहरू समक्ष पनि यो मुभी पुग्न सफल भएको छ। यो मुभीमा प्रदीप खड्काको भोइस दिने भोइस एक्टर संकेत महात्रेलाई पनि त्यो भन्दा अगाडि नेपाली मुभीहरूको बारेमा थाहा थिएन अरे भने यो मुभी हिन्दीमा डब भइरहँदा त्यस्ता कति मानिसहरूले थाहा पाउने भयो। नेपाली मुभीलाई त्यो ठाउँसम्म पुर्याउनु हुने यो मुभीको मेकर सन्तोष सेन, एक्टर प्रदीप खड्का एन्ड इन्टायर टिमलाई धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना। अब यो मुभीले जस्तो सुकै पर्फर्मेन्स गर्यो त्यो भन्दा पहिला यो मुभीले सारा नेपालीको मन जित्न सफल भइसकेको छ। पर्सनली भन्दा प्रेम गीतको 2 मुभी मैले थिएटरमै हेरेको हुँ र यो मुभीको लागि पनि म एक्साइटेड नै छु एन्ड मेरो बानी अलिक फरक छ। चित्त नबुझेको कुरा म व्यक्त गरिहाल्छु, त्यो कुनै नेपाली मुभी प्रतिको हेट चाहिँ पक्कै होइन, बस नेपाली मुभीहरूको पनि स्तर उन्नति होस् भन्ने मेरो चाहना हो र यो आवश्यक पनि हुन्छ। हामीले उहाँहरूको गल्ती नऔलाइदिए उहाँहरूले कसरी आफ्नो गल्ती थाहा पाउने? आखिर मेकर्सले मुभी अडियन्सकै लागि त बनाएको हो। त्यसैले अडियन्सले कुनै पनि मुभीको पोजिटिभ क्रिटिक गर्छ भने त्यो मुभीको खुट्टा तान्नु कहिले पनि होइन। पोजिटिभ क्रिटिकबाट मेकर्सले अडियन्सले के चाहेको त्यो कुरा थाहा पाएर आगामी दिनमा अडियन्सलाई त्यही कुरा डेलिभर गर्न सक्छ। यो कुरा सारा नेपालीले बुझ्न जरुरी छ। सो गाइज, यो प्रति तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला एन्ड प्रेम गीत 3 मुभी प्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। साथै यस्तै टाइपको भिडियो फ्युचरमा पनि हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरी नेपाली नट फ्यामिलीको मेम्बर बन्नुहोस्। किप वाचिङ, बी नडी।